हेलो ठिक छ अघि भर्खर धोएर आएको क्या हेरेर आएको हेलो राइट नाउ we're at Patan Bimbal त्यहाँ चाहिँ पुरा बोर्डिङ जोडिङ गर्नुहुन्छ हाम्रो जुनियर बुझेल किम्चीको फेमस कन्डो के अरे हाम्रो मनिष सरले भन्नुभएको ल मनिष दाइ हजुरलाई के भन्नु मन छ किम्चीमा आउनु पर्यो सबैजना लाइन बसेर आउनु अरे लाइन लागेर हैन लाइन लागेर हो सब खानालाई 50% अफ Hello everyone, welcome back to the channel. It's me, Travel Mania Nepal. Back with some new videos, new vlogs. अनि आज चाहिँ अलि बेलुकाको राइड भइरहेछ त्यसमा हामी 3 जना छौँ हेलो ठिक छ अघि भर्खर धोएर आएको भोक लाग्यो अरे ल दाइ ल बाई बाई दाइ क्या हेरेर आएको हेलो पहिला त अनुहारै छोपिराखेँ अनुहार लुकाइराखेँ बढौँला हामी सब्सक्राइबर्स अनि आजको अडियो चाहिँ कस्तो छ कुनी फेरि अडियो माइकलाई मैले अलिकति तल सारेको थिएँ त्यही डम्पिङ साइड हामी जताबाट यता राइट लाग्छ नि हो त्यहीँ आउँछ कि सो अलि अँध्यारो नै छ अँध्यारो पिसक्यो किनभने 6:30 6:45 जति भइसक्यो अब एकछिन यहाँ कुर्नुपर्छ हाम्रो मिस्टर बुझेलजीलाई आर्मी ज्याकेट के किमा नुडल मात्र भन्यो किमा नुडल मात्र भन्यो हो यो हो हाम्रो मिस्टर भुजेल सो धेरै नै अँध्यारो छ सिधै डाइरेक्ट उता किम्चीको यसो नजारा देखाउँछु तपाईँहरूलाई अनि अहिलेसम्म किम्चीको भ्लग चाहिँ राखेको छैन जस्तो लाग्छ मलाई हो छैन सो किम्चीमा गएर भेटौँला गाइज सो राइट नाउ वी आर एट पाटन बिम्बाल त्यहाँ चाहिँ पुरा बोर्डिङ सोडिङ गर्नुहुन्छ हाम्रो जुनियर बुझेल
त्यही खस्दैन खस्यो नि के छ र तेरो इन्सुरेन्स छँदैछ नि इन्सुरेन्स छँदैछ के अरे फुल सो दिस इज किम्ची द रेस्टुरेन्ट यो चाहिँ अलि भित्र छ महेन्द्र गुफा जस्तो गुफामा जानुपर्छ यहाँ चाहिँ Here it is Kimchi किचन तल भयो and we climb here यहाँ चाहिँ आज त खाली माइन्ड योर हेड किम्चीको स्पोन्सर आजको हाम्रो मनिष सोलो चाहिँ हाम्रो किम्चीको फेमस कन्डो के अरे हाम्रो मनिष सरले भन्नुभएको अब धेरै कुरा पनि आउँदैछ अर्को मनिष दाईको हाम्रो किम्चीमा किमा नुडल यो चाहिँ एक किमा नुडल एक होइन बफ मिक्स हो थियो लास्ट एक र बफ किमा नुडल हो नि त यो हाम्रो जुनियर भुजेल एकदम हतार खानालाई पुरै मनलाई भ्याइसक्यो ल मनिष दाई हजुरलाई के भन्नु मन छ केही छैन केटा हो किम्चीमा आउनु पर्यो किम्चीमा आउनु पर्यो सबैजना लाइन बसेर आऊ गरे लाइन लागेर होइन लाइन लागेर हो सब खानुलाई 50% अफ चाहिँ हुँदैन टप भ्यू देखाउन जान्छु म टप भ्यू यहाँ मनिष सोलोको पसलबाट प्याक नो प्याक टप भ्यू माथिसम्म छ यस्तो छ यहाँबाट टप भ्यू सोलोकोबाट त्यहाँ पिम्बाल भइहाल्यो पिम्बालै यही हो पुरै साइडमा यस्तो छ भ्यू पहिला त्यहाँ जस्तो जस्तो थिएन पानी पर्ने भएर पुरै जस्तो ससाइराखेको छ अब हेडिङ होम घरतिर लाग्ने अब निस्क्यो ल अब हामी किम्चीबाट के हो पानी पो परेको त के हो आइज एकछिन फोक्सो खाएर अब यो मान्छेले यहाँ फोक्सै ज्यान बनाउनु ला किम्चीबाट फर्क्यौँ हामी अब So do visit Kimchi for Korean delights, Korean foods. त्यहाँको चाहिँ डिसेसहरू देखिहाल्नु हो राइट जान मनाइ जा त टायरमा हावा नै रहन्छ फेरि पछाडिको अब हावा हाने कता हो त किला छिर्यो होला फेरि पछाडि के हुन्छ बाइकलाई पनि
विभिन्न स्याटरडे चाहिँ बिहानै 6 बजे लेक्चर क्याफेमा गइन्छ होला गइन्छ नै होला के भन्ने गइन्छ म हो यो अगाडि भएको मिस्टर भुजेल र म जाइन्छ बिहान 6 बजे लेक्चर क्याफे अर्गनाइज बाई बाइकहलिक्स टिम त्यहाँ गएर टक्क बिहान गएर एकछिन मिटअप जस्तै भनेको छ लट्स अफ बाइकर्सहरू चाहिँ टनाटन हुन्छ जस्तो लागिरहेको छ त्यहाँ सो लेट्स सी यो स्याटरडे पर्सि हो त्यो चाहिँ आज थर्सडे बिहानै उठेर गएर 12:30 गएर बाइकर्सहरू हेरेर एउटा बाइकर्स कम्युनिटी क्रिएट गर्ने नै हो यस्तो वाला चाहिँ होइन है फेरि यस्तो रफसप गर्ने जस्ट मिटअप हो यसो बस्ने चियासिया खाने गफ गर्ने सो बाइक इन्थुजियास्टहरूलाई चाहिँ अति नै राम्रो हुनेवाला छ यो चाहिँ सो फरेन कन्ट्रिजमा एज एक्सप्लेन्ड फरेन कन्ट्रिजमा चाहिँ यस्तो मिटअपहरू भइरहेको हुन्छ युट्युबहरू पनि कति देखिरहेको हुन्छ सो यस यहाँ केटिएममा पनि अब बाइकहलिक्स टिम इन्क्लुडिङ एसएमजिज रेब नेपाल सबैजना हुनेवाला छ अझ टन्नै अरू भ्लगर्सहरू पनि हुन्छ आई डोन्ट नो राइदित सागर चाहिँ हुन्छ कि हुँदैन यसमा बोलाएको छ कि छैन बोलाएको अझै बवाल हुन्थ्यो सो फर्स्ट भ्लग अनि हाउ डिड आई इन्टर इन्टु भ्लगिङमा चाहिँ कसरी मन लाग्यो भन्ने कुरा चाहिँ म नेक्स्ट अब ठ्याक्कै लेक्चर क्याफे गएर आएको भिडियो पछिको भिडियोमा अपलोड हान्ने